त्यहाँको चाहिँ अब जिएम साथ तपाईँहरूले प्रहरीमा जायरी दिएर उनीहरूलाई कानुनी कारवाही गर्नतर्फ लाग्नुपर्ने तर, तर तपाईँहरूले फेरि हुलुजत गर्नुभयो नि त प्रहरीको गाडी चलाउनु भयो होइन पसल झुटपाट भयो यो कुरा तपाईँलाई म खण्डन गर्न आग्रह गर्न चाहन्छु हामीले जायरी दिइसकेका छौँ नाम किटानी गरेर जारी दिइसकेका छौँ आगजनी गरेको प्रहरीमा उनीहरूकै गुन्डाले हो त्यो त म भन्दैछु तपाईँले भिडियो मजाले हेर्नु नि व्यवसायको विरुद्धमा बोलिरहेको छ मजदुरको विरुद्धमा तपाईँहरूको मान्छे हो के हाम्रो मान्छे कसरी हुन्छ बाबा अब तपाईँहरूको विरुद्ध मुद्दा अगाडि बढाउने के गर्नुहुन्छ तपाईँ हामीलाई कुनै आपत्ति छैन हामी त हेर्नुहोस् यो आन्दोलनमा लागेको मान्छे जिते संसार छ हारे हारे हत्कडी भनेर हिँडेको मान्छे हो भनेपछि तपाईँहरू जसरी पनि लोजे बहुद्देश्य प्रालीको भण्डाफोर गरेरै छाड्नुहुन्छ भण्डाफोर नभनौँ यसको कालो जुन कर्तूतहरू छन् ए तपाईँलाई सकाउने नै गरी छतमा खालको भेला गरेर निर्देशन दिएर र निर्देशन दिएर अनि दारु पानी खुवाएर नमस्कार हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ यति बेला हामी स्टुडियोभन्दा बाहिर आएका छौँ र अहिले भर्खरै मात्र एउटा मिटिङ सम्पन्न भएको छ नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन अखिल नेपाल यातायात मजदुर सङ्घ र त्यस्तै गरिकन नेपाल यातायात मजदुर सङ्घ उहाँहरूको अहिले भर्खरै मात्र मिटिङ बैठक सम्पन्न भएको छ प्रसङ्ग उही गङ्गाबु घटना आम नागरिक भन्दैछन् गङ्गाबु घटना एउटा दुःखद घटना हो त्यहाँ कतिपय स्थिति हेर्दाखेरिमा प्रहरीको नियन्त्रणभन्दा बाहिर गयो भन्ने खालका कुराहरू पनि आइरहेका छन् आखिर प्रहरीको नियन्त्रणभन्दा बाहिर किन भयो कहाँबाट यसको सुरुवात भयो मूल कहाँ हो जहिले पनि हामीले चुरो कुरो हेर्नुपर्छ त एकातिर भन्दैछन् यातायातसँग क्षेत्रसँग जोडिएका साथीहरू लोत्से महलका केही व्यक्तिहरू आएर त्यहाँनिर हामीलाई कार्यक्रम गर्न दिएनन् हामीले शान्तिपूर्वक नै कार्यक्रम गर्ने हाम्रो योजना थियो उनीहरूले दिएनन् हातपात गरे भिडलाई उत्तेजित गरे त्यस पश्चात् बिस्तारै परिस्थिति चाहिँ अर्कै ढङ्गबाट अगाडि बढ्यो यो भनाइ कसको भन्दा यातायात क्षेत्रसँग जोडिएका साथीहरूको अहिले यति बेला लोजै के भन्दैछ भने ती जो आन्दोलन गर्छु भन्दैछन् ती आन्दोलन गर्नेहरूको माग के हो भने जथाभावी हामीले गाडी रोक्न पाउनुपर्छ जाममा लाग्यो त्यहीँ र काउन्टरबाट मात्रै टिकट किन्ने होइन मनलाग्दी यात्रुहरूसँग भाडा असुल गर्नु पाउनुपर्छ भनेर एउटा अराजकता अराजक, अराजक किसिमको माग लिएर आएका ती व्यक्तिहरू हुन् हामीले त व्यवस्थित गरेका छौँ भन्ने खालको कुरा र यो लुटपाट गर्ने यो अराजक शैली गर्ने हाम्रो क्षतिपूर्ति पनि दिनुपर्छ र यो अराजक क्रियाकलापमा सहभागी हुने लुटेराहरूलाई चाहिँ कानुनले कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने खालको माग कसको भन्दा लोत्से पक्षको अब यति बेला अब हामी सरकारको बट। कुरा गरौँ किन सरकार त अभिभावक हो बट राज्य जहिले पनि अभिभावक हुन्छ सरकारले राज्यले मिटिङ पनि गर्यो बैठक पनि गर्यो तर अहिले भटाभट चालक र सहचालक भन्ने कुरा पनि आएको छ प्रहरीले भटाभट लुटपाटमा संलग्नहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिएका छौँ भनेर एकातिर प्रहरीले अहिले सञ्चार माध्यममा भन्दैछ र नेपाल प्रहरीको प्रधान कार्यालयले डिआइजीको संयोजकत्वमा एउटा छानबिन समिति पनि गठन गरिसकेको छ आखिर प्रहरीको नियन्त्रण बाहिर परिस्थिति कसरी गयो त्यहाँ लुटपाट कसरी भए भन्ने विषयमा छानबिन समिति भनौँ त यातायात क्षेत्रसँग जोडिएका साथीहरूको माग एउटा लिएर अगाडि बढेका थिए कुरा फेरि अर्कोतिर गयो कुरा कहाँ गइरहेको छ भन्दाखेरि त्यसपछि उब्जिएको घटनामा लुटपाट गर्न पाइँदैन प्रहरीको गाडीमा आगजनी गर्न पाइँदैन यो कुरामा निर्विवाद भयो तर घटनाक्रम कसरी घटाइयो र वास्तविक अहिलेको समस्या के हो त त्यहाँनिर एक सय साठी रोपनीभन्दा बढीको जग्गा लोत्से बहुद्देश्य प्राइभेट लिमिटेडले पैँतालिस वर्षको लागि काठमाडौँ महानगरपालिकासँग छप्पन्न सालको लगभग चैत्र महिनामा लिएको र पछि बहत्तरतिर आएर फेरि संशोधन गरिएको भन्ने कुरा आउँदा त्यो लोड्सेलाई त्यहाँनिर मल बनाउने निर्माण गर्ने अथवा जुन जुन त्यो बुधाहरूमा चाहिँ जे जे कुराहरू निर्माण गर्नुपर्ने थियो त्यही ढङ्गबाट सम्झौतालाई अक्षरस पालना गरेर त्यहाँनिर क्रियाकलाप लोत्सेले गरेको छ कि छैन र अहिले जुन यातायात क्षेत्रसँग जोडिएका साथीहरूले चाहिँ जुन खालको आरोप लगाउनु भएको छ त्यहाँ उनीहरूको दादागिरी भयो असाध्यै बढी हामीलाई चाहिँ पैसाहरू लिन थाल्यो भन्ने लगायतका कुराहरू छन् त्यो चाहिँ लोत्सेले गरेको हो कि होइन भन्ने यो अनुसन्धान हुनुपर्ने पनि आवश्यक देखिन्छ भने अर्को साँच्चै लुटपाट त्यहाँनिर जुन किसिमले देखिएको छ लुटपाट गर्ने आगजनी गर्ने यो खालको कानुन मिच्ने र अराजकता मचाउने छुट पनि कसैलाई छैन यदि त्यस्तो गरेको छ भने तिनलाई पनि कडा कडाभन्दा कडा कारवाही हुनुपर्छ यसमा लगभग आम नागरिक स्पष्ट हुनुहुन्छ त्यसैले आजको हेडलाइन विशेषमा हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ यतिखेर हामीसँग हुनुहुन्छ उहाँ हुनुहुन्छ नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका अध्यक्ष हुनुहुन्छ अनलाइनहरूमा सञ्चार माध्यमहरूमा उहाँका नाम पनि निकै आइसकेका छन् भीम ज्वाला राई आज उहाँसँग हामी खुल्लम खुल्ला एकदम खुल्लस्त रूपमा आज हामी कुराकानी गर्नेछौँ म उहाँलाई स्वागत गर्छु राई चाहिँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद नमस्कार आराम हुनुहुन्छ एकदम आराम छ तपाईँहरूको माग चाहिँ एउटा थियो अवस्था अर्को सिर्जना भयो अब अहिले फेरि एक खालको परिदृश्यहरू देखिँदैछ यो के भइरहेको छ अलिकति प्रश्न पार्नुहोस् हाम्रो दर्शकलाई मूलत नेपालको यातायात क्षेत्र भद्रगोल छ अस्तव्यस्त छ र त्यहाँ काम गर्ने एघार लाख श्रमिकहरू अत्यन्तै पीडित छन् मर्मात छन् र त्यसमा लगानी गर्ने व्यवसायहरू पनि मर्मात छन् पीडित छन् र हामीले यसलाई सुधार गर्न खोज्यौँ र सुधार गर्ने हिसाबले हामीले चाहिँ नै नेपाल सरकार समक्ष नेपालको यातायात क्षेत्र सुधारका लागि हाम भनेर हामीले चाहिँ नि दस बुधेमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री अथवा उप प्रधानमन्त्री माननीय नारायण काजी श्रेष्ठ समक्ष हामीले प्रस्तुत गऱ्यौँ कहिले कति दिन यो अन्तिम पटक हामीले त यो सुरुवात त झन्डै दुई महिना अगाडिदेखि गरे हौँ र विशेष गरिकन ट्राफिकसँग सम्बन्धित थिए अन्य व्यवस्थापनसँग सम्बन्धित थिए ट्राफिकसँग हामीले मौखिक पनि गयौँ लिखित पनि गयौँ यातायात व्यवस्था विभाग गयौँ यातायात मन्त्रालय गयौँ गृह मन्त्रालय गयौँ र त्यो सँगसँगै अब त्यो समग्र हाम्रो चाहिँ मौखिक सम्वादको हिसाबले हामीले जुन लिखित ढङ्गले ज्ञापन पत्र बुझाइसकेपछि त्यसको निकास नआइसकेपछि हामीले अन्तिम पटक चाहिँ दुई साल माघको सत्र गते भौतिक पूर्वाधार तथा यातायात मन्त्री उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठलाई हामीले पन्ध्र दिनको अल्टिमेटम दिएर दस बुधे माग पत्र पेस गरेका थियौँ र त्यो पन्ध्र दिने अल्टिमेटमको समय चाहिँ फागुनको दुई गते सिद्धिँदै थियो र यही बिचमा फागुनको दुई गते हाम्रो माघ राखेको पन्ध्र दिनको अल्टिमेटम सकिँदै गर्दा हामीले फागुनको तिन गतेदेखि हामीले देशव्यापी आन्दोलनको घोषणा गरेका थियौँ र त्यही बिचमा सरकारले हामीलाई माघको उन्तिस गते वार्तामा बोलायो छलफलमा राख्यो र त्यसले एउटा निकास दियो एउटा चाहिँ नै समग्र तत्काल ट्राफिक व्यवस्थापनसँग जोडिएका सङ्कटहरूलाई व्यवस्थापन गर्ने गरी र केही केही प्राविधिक कुराहरूलाई व्यवस्थापन गर्ने गरी त्यो तत्काल गर्नुपर्ने काम तत्काल गर्ने र दीर्घकालीन रूपबाट गर्ने जस्तो कानुन संशोधन सवारी तथा यातायात व्यवस्था ऐन संशोधन नियमावली संशोधन लगायतका विषयहरूलाई व्यवस्थापन गर्ने गरी चाहिँ यातायात क्षेत्र सुधारको लागि कार्यदल भनेर यातायात व्यवस्था विभागका डिजी को नेतृत्वमा एउटा कार्यदल पनि बन्यो त्यो कार्यदल बनिसकेपछि हामीले के अनुभूत गऱ्यौँ भने अब हाम्रो कुरा चाहिँ त्यो कार्यदल मार्फत पनि धेरै कुराहरू हामी कार्यान्वयन गर्न सक्छौँ भन्ने हिसाबले हामी खुसी पनि थियौँ र त्यसको भोलिपल्ट हामीले चाहिँ नि जुन सरकारसँग सहमति भयो त्यो सहमतिको बुदाहरू आम देशव्यापी रूपमा रहेका हाम्रो यातायात श्रमिकहरूलाई पनि जानकारी दिने र अब तिन गतेदेखि यातायात मजदुरहरू हडताल भन्दैछन् यो विषयमा आम नेपाली जनताको चासोको विषय पनि थियो सरकारको विषय पनि थियो यदि चक्का जाम भइहाल्यो भने नेपाल फेरि अस्तव्यस्त हुने स्थिति थियो त्यो भएको हुनाले हामीले चाहिँ कमसेकम सरकारसँग कम एउटा सम्झौता भइसकेपछि त्यो सम्झौता पनि आम मजदुरलाई पनि जानकारी दिउँ र त्यो सम्झौताहरू आम नेपाली जनता तिन करोड नेपाली जनतालाई पनि जानकारी दिउँ भनेर हामीले चाहिँ नि त्यो जुन दिन मन्त्रालयमा छलफल भयो त्यही दिन हामीले चाहिँ त्यो यातायात व्यवसायी महासङ्घहरू दुइटै सहभागी थियौँ हामी तिनटै सङ्गठनकाहरू थियौँ र हामीले नै सल्लाह गऱ्यौँ र यो चाहिँ नयाँ बस पार्क गङ्गौबी स्थित नयाँ बस पार्क मार्फत त्यहाँ चाहिँ एउटा सानो सभा गरेर त्यहाँ चाहिँ मजदुरहरूलाई त्यो जानकारी दिने र आम देशव्यापी रूपमा रहेका हाम्रो नेपाली जनतालाई पनि त्यो कुरा बताउने भन्ने हिसाबले हामीले चाहिँ फागुन एक गते एक बजेको समय राखेर हामीले नयाँ बस्तामा त्यो सन्देश प्रवाह गर्ने एउटा कार्यक्रम भनेर राखेका थियौँ र रा त्यो सन्देश प्रवाह गर्ने कार्यक्रमलाई चाहिँ र विशेष गरिकन मलाई बडो दुःख लागिरहेछ लोत्से बौद्धेश्य प्रालीले के ठान्नुभयो हामीलाई थाहा छैन यद्यपि उहाँहरूको त्यहाँ जिएम साहबलाई पनि हामीले सोधेका छौँ त्यहाँका प्रहरी प्रशासनसँग पनि हामीले सोधेका छौँ प्रहरी प्रशासनको अझै तपाईँहरूले बुझ्नु होला त्यो यहाँ काठमाडौँ उपत्यकाको एसएसपी साहब हाम्रो दानबहादुर कार्की साहबले त के भन्नुभयो हो भन्नु भन्नुहुन्छ भने यो कार्यक्रम चाहिँ गएर चोकमा गर्नुभन्दा चाहिँ बस पार्कमा मजदुरकै कार्यथलमा गएर गर्दा चाहिँ राम्रो हो किनभने चोकमा गर्दाखेरि एसएसपीले नै तपाईँहरूलाई चाहिँ बाहिर कार्यक्रम गर्नुभन्दा बस पार्कभित्रकै कम्पाउन्डभित्र चाहिँ कार्यक्रम गर्नु भन्ने सजेस्ट गर्नुभएको थियो यहाँले राम्रोसँग बुझ्नु पनि होला र त्यो कुरा चाहिँ एसएसपी साहबले चाहिँ दुई गतेको जुन हाम्रो जुन वार्ता भयो एक गतेको एक गतेको जुन खालको चाहिँ एउटा वितण्डदा मचियो त्यो वितण्डदा मचिएपछि भोलिपल्ट दुई गते भएको वार्तामा पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पनि एसएसपी साब बहादुर कार्की सरले त त्यहाँ पनि त्यो कुरा उल्लेख गर्नु भएको छ स्वाभाविक रूपमा यो कार्यक्रम चाहिँ चोकमा गएर गर्दा चोकजाम जाम हुन्थ्यो पब्लिकहरूलाई त्यसले डिस्टर्ब गर्थ्यो त्यसकारण कारण बस पार्कमा गर्ने कुरा उपयुक्त हुन्थ्यो भनेर उहाँले त्यो कुरा भन्नुभएको छ तपाईँहरूले बुझ्नु पनि सक्यो भने प्रहरीले चाहिँ तपाईँहरूलाई बस पार्कभित्र कार्यक्रम गर्नु भनेर त्यो खालको सजेसन गर्यो अझै मलले चाहिँ तपाईँहरूलाई रोक्यो अझै म यहाँ निवेदन गर्न चाहन्छु रोक्यो मात्रै होइन कि हामीले एक बजे कार्यक्रम भनेका थियौँ दीपक केसी जो अखिल नेपाल यातायात मधुर सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँ एघार बजे नै त्यहाँ हुनुहुन्छ उहाँले सुनिल कुँवरसँग कुराकानी गर्नुभएको छ त्यसपछि म बाह्र बजे पुगेँ बाह्र बजे पुगेर म त्यहाँ गइसकेपछि हाम्रो महासचिव केशव थापा निरु त्यहाँ हुनुहुन्थ्यो मैले उहाँलाई सुनिलजीलाई भेट्न जानुहोस् भनेर भने उहाँ जानुभयो कार्यकक्षमा हुनु नथ्यो त्यसपछि त्यहाँ गएर मैले चाहिँ प्रहरीसँग कोर्डिनेसन गरेँ त्यहाँ इन्सपेक्टर साहब आउनुभएको थियो र उहाँले के भन्नुभयो भने सर तपाईँहरूको कार्यक्रम के हो भनिसकेपछि मैले यो कार्यक्रम हो हामीले चाहिँ सबैलाई आफै कुरा गर्नुभयो त्यहाँको इन्सपेक्टर जो गङ्गु बस पार्कभित्र जो त्यहाँ प्रमुख हुनुहुन्छ तपाईँहरूले कुराकानी गर्न सक्नुहुन्छ उहाँसँग मैले बसेर सम्वाद गरेर उहाँले नै के गर्नु भएको छ भने त्यो दुई नम्बर गेट हो जो चाहिँ नै बस पार्कको केन्द्र भाग पनि पर्दैन त्यो साइड हो त्यो साइडमा त्यहाँ कसैलाई डिस्टर्ब पनि हुँदैन यातायातको सवारी साधनलाई पनि डिस्टर्ब हुँदैन पब्लिकलाई डिस्टर्ब हुँदैन यात्रुलाई डिस्टर्ब हुँदैन कसैलाई डिस्टर्ब नहुने ठाउँ दुई नम्बर गेटको छेउमा हाम्रो इन्सपेक्टर साहब आफैले सर तपाईँहरू यहाँ कार्यक्रम गर्नुहोस् भनेर भन्नुभयो एउटा त्यहाँ चाहिँ के हो भन्दाखेरि एउटा बस्ने ठाउँ पनि छ र त्यो ठाउँमा माइक राखेर तपाईँहरूले गर्दा हुन्छ भनिसकेपछि हामीले लाइन जोड्नु खोज्यौँ माइकलाईको निमित्त हामीले लाइन जोड्नु खोज्यौँ तर माइकको चाहिँ त्यो लाइन चाहिँ विद्युतको लाइन त्यहाँसम्म नआउने भएको हुनाले फेरि उहाँले नै अलिकति पर्तेर गरौँ त भनेर त्यो फुलबारी भएको ठाउँमा त्यो ते अत्यन्तै एउटा चाहिँ नै के भन्दा साइड हो बस्तारको साइड हो त्यहाँ हामीले मात्रै के हो भन्दाखेरि उहाँले कति टाइम लाग्छ भन्नुभयो हामीले के भने आधा घन्टामा सकिन्छ होला किनभने हामी तिनवटा सङ्गठनका नेताहरू हुन्छौँ दुईवटा महासङ्घको पदाधिकारी हामीले बोलाएका छौँ यदि उहाँहरू आउनुभयो भने एक एकजना उहाँहरूले बोल्नुहुन्छ पाँच पाँच मिनट त्यसपछि हामी यो सरकारसँग भएको जुन हाम्रो सम्झौता छ त्यो हामी जानकारी गराउँछौँ र हामीले तिन गतेदेखि जुन बन्दको कुराकानी गरिरहेका थियौँ त्यो चाहिँ अब हाम्रो कार्यक्रम चाहिँ सरकारले कमसेकम हाम्रो कुरा सुनिदिइसकेपछि कार्यदल बनाइदिइसकेपछि अब हाम्रो चाहिँ आन्दोलनको कार्यक्रमको चाहिँ परिवर्तन हुन्छ चा, आन्दोलनको स्वरूप परिवर्तन हुन्छ अब हामी बन्द हडतालमा छैनौँ भन्ने कुरा चाहिँ हामी बताउँछौँ र त्यहाँबाट हामी बिदा हुन्छौँ भनेर चाहिँ हामीले त्यहाँ त्यत्रो मजदुरहरू बोलाएको पनि होइनन् त्यत्रो मजदुरलाई हामीले त्यहाँ निमन्त्रणा गरेको पनि होइन मात्रै के हो भन्दाखेरि हामीले सरकारसँग गरेको सम्झौता चाहिँ चे हामीले चाहिँ नै जनताको बिचमा र मजदुरको बिचमा लाने भन्ने हिसाबले चाहिँ हामी त्यहाँ जा गएका थियौँ र म यहाँलाई निवेदन गर्न चाहन्छु धेरै प्रश्न उठ्यो बस पार्कमा गर्नु हुँदैन थियो बस पार्कमा हाम्रो अनुमति बिना चाहिँ गर्नु गर्नुहुन्थ्यो भन्ने कुरा गर्नुभयो म यहाँलाई निवेदन गर्न चाहन्छु यहाँहरूको मिडिया मार्फत तपाईँ आफ्नो आँगनमा टेक्नका निमित्त आफ्नो आँगनमा खेल्नका निमित्त तपाईँले कोहीसँग अनुमति लिनुपर्छ र पर्दैन नि तपाईँले जुन ठाउँमा चाहिँ भान्सा गर्नुहुन्छ चा, जुन ठाउँमा तपाईँको चाहिँ के हो भन्दाखेरि बस्ने सिटिङ रुमहरू छ त्यहाँ पुग्नलाई तपाईँलाई चाहिँ कसैको अनुमति लिनु पर्दैन नि त्यस्तै नयाँ बस पार्क भनेको केन्द्रीय बस पार्क भनेको गङ्गु बस पार्क भनेको चाहिँ यो नेपालको केन्द्रीय बस पार्क हो र यो यातायात मधुरको कार्यस्थल हो यहाँ मेचीको यातायात मधुर छ यहाँ महाकालीको यातायात मधुर छ यहाँ देशको यातायात मधुर छ त्यसकारण यो हाम्रो कार्यथलो भएको हुनाले यो हाम्रो आँगन भएको हुनाले हामीले कसैलाई अनुमति नलिए गए पनि हुन्थ्यो तर त्यो हामीले ठानेनौँ किनभने त्यहाँ लोत्से बौद्धसे प्राली भएको हुनाले स्वाभाविक रूपमा त्यहाँ हामीले जहाँ उहाँहरूलाई सोध्नुपर्छ भनेर भन्यौँ प्रहरी प्रशासनलाई सोध्यौँ प्रहरी प्रशासनको एउटा राम्रो चाहिँ नि हामीलाई चाहिँ नि कोअर्डिनेसन गरिदिनु भयो म प्रहरी प्रशासनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तर जब त्यहाँ हाम्रो चाहिँ नि कार्यक्रम सुरु हुने बेला भयो मान्छे आइपुगेको थिएन मजदुर साथीहरू आउँदै हुनुहुन्थ्यो त्यहाँ केही हामी पच्चिस तिसजना साथीहरू थियौँ र त्यो बिचमा हाम्रो अखिलको उपाध्यक्ष सुन्दर केसीले चाहिँ नि माइकिङ गर्दै हुनुहुन्थ्यो त्यही बिचमा लोत्से बौद्धसे प्रालीको जिएम र त्यसभन्दा पछाडि म्यानेजर जिएम चाहिँ सुनिल कुँवर म्यानेजर पङ्कज मल्लको नेतृत्वमा दुईजनाको नेतृत्वमा आएर त्यहाँजना पच्चिस तिसजनाको समूह आएर अन्धाधुन्दा हाम्रो मजदुरमाथि आक्रमण गर्नु आक्रमण गर्न झुट त होइन नि हो तपाईँले त्यहाँ यदि मैले झुट बोलेको लाग्छ भने त्यहाँ दिपक कुवरजीले के भन्नुभएको छ भने यो बस पार्क मैले आधुनिक बनाएको छु भनेर भन्नुभएको छ त्यो दिनको तपाईँले त्यो समयको फुटेज हेर्न सक्छ सिसी क्यामरा फुटेज फुटेज हेर्न सक्नुहुन्छ सिसी क्यामेराको फुटेज हेर्न सक्नुहुन्छ त्यहाँ हाम्रो कुनै पनि मजदुरले कसैलाई प्रतिवाद गर्नु भएको छैन कि त्यहाँ उहाँहरूलाई थाहै भएन हामीलाई यसरी आक्रमण गर्छ भन्ने उहाँहरूको कुनै मनोविज्ञानै थिएन हामी त मात्रै त्यो सन्देश सुन्न गइरहेका थियौँ त्यही क्रममा अकस्मात ढङ्गले उहाँहरूको नेतृत्वमा आफैले चाहिँ हातमा लाठी बोकेर हातमा चाहिँ के भन्दाखेरि त्यो के खालको एक खालको चाहिँ भन्नुहुन्छ भने यो झन्डा जुन हाम्रो मजदुर साथीले झन्डा बोक्नु भएको थियो त्यो झन्डाको चाहिँ लाठी खोसेर हाम्रो मजदुरलाई निर्ममतापूर्वक खेदी खेदी लडाइँ लडाईँ लात्तले आनेर लौरोले आनेर कतिपय हाम्रै नेताहरूमाथि पनि आक्रमण गर्नुभयो र त्यहाँ चाहिँ म यहाँलाई निवेदन गर्न चाहन्छु र हामीसँग केही रेकर्डहरू पनि छ उहाँहरूले त्यहाँबाट आउँदैखेरि चाहिँ के भन्दै आउनु भएको छ भने आज भीमजला राई र रामचन्द्र कार्की भन्ने मान्छे जो अखिलको पूर्व अध्यक्ष हुनुहुन्छ उहाँलाई चाहिँ आज छोड्नु हुँदैन भन्दै उहाँहरूले प्लानै बनाएर आउनु भएको भीमजोला भीम राई भनेको तपाईँलाई तपाईँलाई आक्रमण गर्ने योजनासहित आएको योजनासहित नियोजित हो यो पूर्व तयारीसहित उद्देश्य चाहिँ के रहेछ यो आक्रमण गरेर लोडसे बहुद्देश्य प्रहरीलाई फाइदा के तपाईँहरूले आक्रमण किन गरेर त हामीलाई यही कुरा अचम्म लागिराखेको छ तर मलाई के शङ्का लाग्छ भने लोत्से बौद्धस्य प्रालीको दादागिरी यो मात्रै पहिलो होइन वर्षौँदेखि यो कामहरू लोत्से बौद्धसे प्रालीले त्यहाँ मजदुर कुट्ने व्यवसाय कुट्ने व्यवसाय लुट्ने व्यवसायलाई ठग्ने व्यवसायलाई धम्क्याउने व्यवसायलाई चाहिँ नि आक्रमण गर्ने र कसैले पनि लोत्सेको विरुद्धमा चुसम्म बोल्यो भने त्यसलाई चाहिँ नि सिद्ध्याउनतिर लाग्ने विरुद्धमा को, को कोही बोल्न सक्दैन बोल्न सक्दैनन् काम गर्ने तपाईँ सबै मजदुरलाई तपाईँ बाहिर बोलाएर सोध्नुहुन्छ भने लोत्सेको सबै कर्तूत उहाँहरू भन्न तयार छ तर तपाईँ त्यहाँ गएर सोध्नु भने उहाँहरूले भन्ने हिम्मत गर्न सक्नुहुन्न किनभने त्यहाँ गुन्डाहरूको राज छ त्यहाँ त्यो पनि अरूबाट होइन र विशेष त्यहाँको चाहिँ अब जिएम साग जिएम भनेको पद तपाईँ आफै कल्पना गर्नुहोस् त जिएम पद जिएम जो लोचेको जिएम हो त्यो त एउटा चाहिँ शब्द पनि आफैले सुन्दाखेरि हामीलाई गर्व लाग्छ नि त जिएम जनरल एउटा चाहिँ के भन्दाखेरि त्यो एउटा चाहिँ एजुकेसनको हिसाबले पनि त्यो अत्यन्तै राम्रो एउटा चाहिँ के भन्दाखेरि त्यो पदमा पुग्नका निम्ति त्यो एजुकेसन चाहिएला त्यही खालको उसँग कुटनीतिक सम्वाद गर्ने क्षमता चाहिएला त्यो अनुसारको उसको चाहिँ म्यानेजरियल क्वालिटी पनि चाहिएला त्यो बिनाको मान्छे त त जिएम हुनु सक्दैन नि त तर अरूले त्यहाँ आएर हानेको भए पनि हुन्थ्यो तर जिएम जो आफै ऊ आफ्नो नेतृत्वमा अनि आएर चाहिने मान्छेलाई लात्ता हान्ने मुड्की हान्ने अनि अर्को म्यानेजर पङ्कज हेर्नुहोस् पद कति राम्रो छ सुन्दा म्यानेजर कुनै कुराको म्यानेज गर्ने म्यानेजर कुनै सङ्कट भयो भने त्यसलाई व्यवस्थापन गर्ने म्यानेजर तर ऊ आफै गुन्डा गर्दै गर्दै सबैभन्दा पहिले गएर माइकलाई हान्ने पङ्कज मल्ल तर एउटा कुरा राईजी मैले यही प्रश्न प्रश्न जोड्न चाहेँ जस्तो तपाईँहरूमाथि जब पङ्कजी र अर्को भन्छ सुनिरहनु भयो होइन जिएम हजुर तपाईँहरू विरुद्ध जब जिएम र म्यानेजरले आक्रमण गरे भौतिक आक्रमण गरेपछि तपाईँहरूले प्रहरीमा जाहेरी दिएर उनीहरूलाई कानुनी कारवाही गर्नतर्फ लाग्नुपर्ने तर तपाईँहरूले चाहिँ फेरि हुलुजत गर्नुभयो नि त प्रहरीको गाडी चलाउनु भयो होइन पसलपाट भयो यो कुरा तपाईँलाई म खण्डन गर्न आग्रह गर्न चाहन्छु हामीले जाहेरी दिइसकेका छौँ नाम किटानी गरेर जारी दिइसकेका छौँ पङ्कज मल्लको नाम छ सुनिल कुँवरको नाम छ अर्को एकजना अर्को पनि नाम छ होइन ना? लगायत पच्चिसजना पच्चिस तिसजनाको समूह भनेका छौँ र तपाईँको शब्दलाई म के खण्डन गर्न चाहन्छु भने हामीले हुलुजत गरेका होइनौँ जब मजदुरमाथि आक्रमण भइसकेपछि खेदी खेदी कुटपिट गर्न थालिसकेपछि त्यहाँ त ज्यान जोगाउनु अप्ठ्यारो पऱ्यो त्यसपछि त्यहाँबाट भाएका मजदुरहरूले ज त्यसभन्दा पछाडि बाहिर गएर जुन बसपात छिर्ने जुन बाटो हो रिङ रोडको त्यहाँ गएर साथीहरूले नाराबाजी गर्न थाल्नु भयो त्यहाँ नाराबाजी गर्न थालिसकेपछि अघि तपाईँले भनेको जस्तो अब हामी जिम्मेवार ट्रेड चेडुङको नेता भएको नाताले हामी त्यहाँ गएर सिधै हुलोजत गर्ने होइन एउटा विधिमा जानुपर्छ भनेर हामीले के भन्यो भने त्यहाँ एक खालको वितरणता कस्तो भयो भन्दाखेरि त्यहाँ मजदुरले अब ज्यान जोगाउनु पर्ने स्थिति चाहिँ बढो गाह्रो भयो किनभने उहाँहरूको पहिलेदेखिको हामीलाई घटनाक्रम थाहा छ पहिले पनि तपाईँलाई म निवेदन गर्न चाहन्छु दुई हजार सतहत्तर सालको कात्तिको बाइस गते पनि एउटा सन्तोष भण्डारी भन्ने हेल्पर भाइ उहाँमाथि आक्रमण भयो कले कसले आक्रमण गरेको यही लोत्सेका चाहिँ त्यहाँका चाहिँ राखिएका पालिएका चाहिँ बदमासहरूले डनहरूले आक्रमण भयो त्यसपछि त्यसको ठिक भोलिपल्ट तेइस गते त्यहाँको चाहिँ हाम्रो नेपाल यातायात स्वतन्त्र मौद्र समष्टि त्यतिखेर उहाँ अध्यक्ष हुनुहुन्थ्यो अमर केसीमाथि आक्रमण भयो त्यसको विरुद्धमा हामी तेइस गते नै गएर त्यहाँ हामीले चाहिँ एउटा हडताल गऱ्यौँ हडताल गरिसकेपछि जब दुई दिन हडताल गरिसक्यो त्यतिखेर दस बजे सहमति पनि भएको थियो र दस बजे सहमतिको तिन नम्बरमा के थियो भने अब उपरान्त हामी मजदुरलाई थर्काउने मजदुरलाई कुट्ने मजदुरलाई धम्क्याउने त्यो हिसाबले डर दर त्रास फैलाउने काम चाहिँ अब हामी गर्दैनौँ भनेर उहाँले हामीसँग कमिटमेन्ट गर्नुभएको थियो त्यो कमिटमेन्ट गर्नुभएको थियो र त्यो कमिटमेन्ट गरे अनुसारको दस बुधाभित्र रहेका धेरै बुधाहरू महत्त्वपूर्ण कुरा थिए कुनै सङ्कट पऱ्यो भने त्यहाँ सङ्गठनको संलग्नतामा व्यवसाय महासङ्घको संलग्नतामा त्यसलाई व्यवस्थापन गर्ने र त्यहाँ काम गरेका पुराना पुराना मजदुरहरूलाई त्यहाँबाट उनीहरूले विस्थापित गरेको छ कुटेर खेदाका छन् उनीहरूलाई चाहिँ भोलि काममा जोड्ने लगायतका जुन सहमति थियो त्यो सहमति उनीहरूले अहिलेसम्म कार्यान्वयन गरेका थिएनन् र त्यो कार्यान्वयन नगरेको कारणले हामीले के भनिरहेका थियौँ भन्दा हामी ट्रेड युनियनहरूसँग गरेका सहमति चाहिँ लोचे बौद्धसे प्रालीले दीपक कुँवरले कार्यान्वयन गर्नुपर्छ भनेर हामीले भनिरहेका रह थियौँ र त्यो भनेको कुरा चाहिँ उसलाई पचिरहेको थिएन किनभने उसको गुण्डागर्दीलाई रोक्ने त हामी मात्रै थियौँ नि त अरूले त बोल्न हिम्मत गरिरहेका थिएनन् त्यस कारण हामीले बोलिरहेका थियौँ र अहिले हामीले बोलिरहेको भन्दै गर्दाखेरि उनीहरू किन भीमजोला राईको नाम पटक पटक लिइरहेको छ किन दिप दीपक केसीको नाम पटक पटक लिइरहेको छ भन्दा उनीहरूको निमित्त उनीहरूको जुन गुण्डागर्दीको विरुद्धमा त हामीले त्यतिखेर बोलेका थियौँ र उनीहरूलाई साँझमा ल्याउने प्रयत्न गरेका थियौँ र त्यो कारण गर्नुपर्छ भनिरहेका थियौँ हो त्यो कारण गर्नुपर्छ भनेको कारणले पनि त्यो दिन हामीलाई दिएपछि उनीहरूले के हो भन्दाखेरि मजदुरलाई भड्काएर मजदुरको बिचमा पुगेर उनीहरूले गुन्डा परिचालन गरेर हामी माथि आक्रमण गर्ने योजना बनाएको हुन् त्यहाँ आगजनी गरेको प्रहरीको गाडीमा उनीहरूकै गुण्डाले हो त्यो त म भन्दैछु त जब मैले अघि भने पृष्ठभूमिमा पनि डिआइजी साहबको नेतृत्वमा छामिन समिति बनेको छ हो त्यो छामिन समितिले राम्रो गरी अध्ययन गर्यो भने सबै दुधको दुध पानीको पानी आउँछ यहाँ सबै घटनाक्रममा लोत्सेका चाहिँ सम्झौता छ

लोत्सेको गुण्डागर्दीको विरुद्धमा हामी लाग्छौँ र लोत्सेका गुन्डाहरू जो सुनिल कुँवर पङ्कज मल्लहरूले जुन हामीमाथि आक्रमण गरे उनीहरूलाई प्रहरीले कारवाही नगरेसम्म हाम्रो आन्दोलन जारी रहन्छ त्यसकारण मैले सम्बोधन गरेको छु दिपक केसीले सम्बोधन गर्नुभएको छ अखिल नेपाल ट्रेड महासङ्घको नेताहरूले सम्बोधन गर्नुभएको छ र हामीले भनेको कुरा के छ भने यो दादागिरीको विरुद्धमा यो गुण्डागर्दीको विरुद्धमा हामी लागिरहन्छौँ तर हामीले सूचना बिना हामीले झन्डै झन्डै एक बजेदेखि प सभा एक बजेदेखि तिन बजेसम्म हामीले बन्द गरिसक्यौँ आम पब्लिकलाई दुःख दिनु हुँदैन त्यसकारण आजको कार्यक्रम हामीले स्थगन गऱ्यौँ र अब यो चाहिँ चाहिने गुण्डागर्दीको विरुद्धमा हामी लाग्ने प्रणसहित उनीहरूलाई कारवाही नगरेसम्म हाम्रो आन्दोलन जारी रहन्छ तर आजको कार्यक्रम स्थगन भयो भोलि बिहान पाँच बजेदेखि हामी कोही पनि चालकहरूले उपत्यकामा भएका चालकहरूले हाम्रो सवारी साधनहरू गाडी न न नचलाउने भनेर हामीले त्यो कार्यक्रम जब हामीले स्थगन गऱ्यौँ र जब हामीले त्यो कार्यक्रमलाई चाहिँ बिट मारेर हामी त्यहाँबाट हिँड्यौँ र हिँड्दै गर्दाखेरि त्यतिखेर त्यहाँ डिएसपी साहब हाम्रो चाहिँ नि अङ्गुर जिसिजी पनि हुनुहुन्छ उहाँले नै हामीलाई चाहिँ त्यहाँ एक खालको चाहिँ के भन्दाखेरि एक खालको चाहिँ स्कटिङ गर्नुभयो र हामी तल आयौँ र त्यसपछि जब त्यहाँबाट हामी स्केप भइसकेपछि अघि तपाईँले भनेको कुरा त्यसपछि तोडफोडमा उनीहरूको मान्छे लागे भित्र किन लागे भन्नुहुन्छ भने अब यिनीहरूलाई त हामीले चाहिँ ठिक लाउनु छ अब यिनीहरूले त वास्तवमा आन्दोलन त स्थगन गरे भोलिदेखि मात्रै भने त्यस कारण अहिले नै यसलाई छोड्यो भने भोलि हामीलाई यिनीहरूले सिद्ध्याउँछन् हामीले त गुन्डागर्दी गरेका छौँ यिनीहरूलाई साङ्घातिक आक्रमण गरेका छौँ यिनीहरूलाई त हामीले त कुटेका छौँ अब यिनीहरूले हामीलाई त सिद्ध्याउँछन् है हाम्रो त ठुलो कर्तुत छ लोछिले त यहाँ ठुलो कर्तुत गरेका छ राज्यलाई रस राजस्व ठगेको छ राज्यलाई था, था, यहाँ चाहिँ मजदुर कुटेका छौँ व्यवसायी कुटेका छौँ व्यवसायी लुटेका छौँ अब यिनीहरूले हामीलाई छोड्दैन त्यसकारण अब हामीले केही गर्नुपर्छ भन्ने उनीहरूले तत्काल योजना बनाएर त्यसपछि उनीहरूको आफ्नो भिजिलान्तेहरू प्रयोग गरेर गएर प्रहरीको गाडी तोडफोड गर्ने त्यसपछि मोबाइलको चाहिँ के भन्दाखेरि गोदामा गएर उनीहरूले चाहिँ नि तोडफोड गरेर लुटपाट गर्ने र लुटपाट गर्ने पनि त्यहाँ सबै हामीले भनिसकेका छौँ र यसमा पनि मजदुरको संलग्नता छैन यसमा भेटियो चालक र सहचालक अहिले भनिदिएको हिजो हिजो चाहिँ डिएसपी साहबले चाहिँ एसएसपी साहबले एउटा चाहिँ प्रतिवेदन सार्वजनिक गर्नुभएको छ हिजो छजना समातेको हामीले प्रतिवेदन सुन्यौँ उहाँको उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यदि त्यहाँ यदि कुनै मजदुरहरू छन् भने त्यो मजदुर होइनन् त्यो लुटेर हुन् उनीहरूलाई कारवाही गर्नुपर्छ लुटेर भनेको त लुटेरै हो नि त्यहाँ त हामी त लुट्नका निमित्त चाहिँ हामीले त्यहाँनिर कसैलाई आह्वान पनि गरेका छैनौँ हामी त के हो भने लोत्सेको गुन्डागर्दीको विरुद्धमा हामीले आवाज उठायौँ सङ्गठनले त्यो आवाज उठायौँ त्यसपछि त्यो एउटा चाहिँ प्रक्रियामा हामीले त्यसलाई रोकेर त्यहाँबाट त हामी त विदा भइसकेका छौँ कार्यक्रम स्थगन गरेर हामी विदा भइसकेको छौँ त्यसपछि जुन घटनाहरू भयो त्यो घटनामा राज्य जिम्मेवार हुनुपर्छ किनभने प्रहरीको सामान्य हामीले त्यो कार्यक्रम स्थगन गरेर हामी हिँडिसकेपछि अब त्यसपछि तोडफोड हुन्छ त्यसपछि लुटपाट हुन्छ भने त्यो दायित्व राज्यको हुन्छ राज्यले किन त्यसलाई नियन्त्रण गर्न सक्ने त्यो राज्यको दायित्व हो र त्यसमा यदि कुनै मजदुरै संलग्न छ भने पनि उसलाई कडाभन्दा कडा कारवाही हुन्छ यसमा हाम्रो प्रश्न लोत्से बहुद्देश्य प्रणालीको तपाईँहरूले भण्डाफोर गर्नु भनेर लोत्सेले तपाईँहरूसँग ग्रान्ड डिजाइन गर तपाईँहरूको डिजाइन अफकोर्स तपाईँहरूले जुन शब्द भन्नुभयो त्यही शब्द सापट लिएर भन्छु यो सङ्गठनहरूलाई सिध्याउनका निमित्त हामीलाई बेजति गर्नका निमित्त भीमजला राईहरूको भविष्य समाप्त पार्नका निमित्त उसले पनि हिजो अन्तर्वार्तामा भनिरहेछ बोलिरहेछ सम्भावना बोकिएको नेता भीमजोला राई भनेर उहाँले भन्नुभयो त्यस कारण मलाई टार्गेट गरिरहेको छ किन भन्दाखेरि मलाई त उहाँहरू सकेसम्म पक्राउ गरेर कारवाही गराउने रणनीतिमा हुनुहुन्छ उहाँहरू मोबाइल चोरीका सबै जिम्मेवारी मलाई र दिपक केसीलाई लाउन ला खोजिराख्नु भएको छ त्यसकारण म त भनिरहेको छु त्यहाँ सिसी क्यामेरा छ त्यसको अध्ययन गरियोस् र अघि हामीले अहिले छ्यापछ्याप्ती सामाजिक सञ्जालमा पनि देखिसकेका छौँ यो मोबाइल चोर्न जानेहरू सुरुमा यो आन्दोलन किन गरेको यो आन्दोलन किन गरेको भन्दै उफ्रिरहेको छ त्यही मान्छे एकैछिनमा हेलमेट लगाएको त्यो लगा ज्याकेट ऊ सुरुमा आन्दोलनको विपक्षमा उत्रिरहेछ या मजदुर या व्यवसायी कोही होइन कोही होइन लगाएको मान्छे भिडियो हेर्नु व्यवसायीको विरुद्धमा बोलिरहेछ मजदुरको विरुद्धमा तपाईँहरूको मान्छे हो कि हाम्रो मान्छे कसरी हुन्छ बाबा डाका त डाकै हो नि फटा त फटै बदमास बदमास हो नि लुटेर भनेको लुटेरै हो नि त्यसको अध्ययन गर्नुपऱ्यो त्यसलाई राखेर रा। खोजी गर्नुपऱ्यो र म त तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने हिजो केही मान्छेहरू हाम्रो चाहिँ नै के भन्दाखेरि उहाँहरूले चाहिँ नाममा चाहिँ उहाँहरूले चाहिँ नै एउटा जारी लेखेर ले तयार पार्नुभयो र त्यसपछि उहाँहरूले मिडियामा इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो राम्रो खोज्ने भने जुन दिन त्यो घटना भयो एक गते हामी उभिएको ठाउँमा त्यो प्रहरी उभिएको ठाउँमा र हाम्रो मजदुरमाथि हापताप गर्ने हामीमाथि आक्रमण गर्ने मान्छेहरूको फेस र त्यो इन्टरभ्यू दिने मान्छेहरूको फेस मिलिरहेछ त्यसमा पनि खोजी गर्नुपऱ्यो र एक गतेको त्यो साढे बाह्र बजेदेखि एक बजेसम्मको त्यो चाहिँ त्यहाँको सिसिटिभी म तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु त्यसलाई सुरक्षित गरियोस् त्यो भोलि हराउन सक्छ डिलिट गरिदिन सक्छ त्यहाँ उनीहरूले छन् त्यहाँ हात हालाल भयो धकेला धकली भयो भने छ त्यस्तो केही पनि होइन हामी त त्यहाँ उभिरहेको मजदुरमाथि सिधै उनीहरू चाहिँ के भन्दाखेरि साङ्गातिक हमला गरेको छ त्यो सुरक्षित राखियोस् म निवेदन गर्न चाहन्छु त्यसको अध्ययन गरियोस् त्यहाँको प्रहरीको इन्सपेक्टर साहबलाई सोधियोस् घटना के भएको उहाँले राम्रो गति बताउन चाहनुहुन्छ र त्यसकारण यहाँले पटक पटक मलाई भन्नुभएको कुरा के हो भन्दाखेरि लुटपाट र जुन आगजनीको कुरा छ यसमा श्रमिकहरूको संलग्नता छैन यसमा चाहिँ भिजिलान्तरको संलग्ता छ र म यहाँलाई निवेदन गर्न चाहन्छु दुई गते सरकारले पनि के भनेको छ भन्दाखेरि यो मजदुरहरूको आन्दोलनमा घुसपेट भएको छ भनेर चाहिँ नै उप प्रधानमन्त्रीज्यू आफैले भन्नुभएको छ नारायण राज्य नारायण राज श्रेष्ठले पनि भनिसक्नु भएको छ घुसपेट भएको हो यो घटना उहाँले त अझै के भन्नु भएको छ भने मजदुरहरू बस्ने ठाउँमा मजदुरहरू काम गर्ने ठाउँमा म कार्यक्रम गर्न दिन्न भन्नु नै गल्ती कुरा हो पहिलो कुरा दोस्रो कुरा यो आन्दोलनमा मजदुरको आन्दोलनमा घुसपेट भएको छ भनेर उहाँले भन्नुभएको छ त्यसका यसको खोजी गरियोस् नारायणले प्रश्न भन्नु एकदम प्रश्न अब राईजी मैले यही प्रसङ्ग जोडेँ भनेपछि तपाईँहरूको पनि बटम लाइन के हो भन्दाखेरि यदि लुट्ने आगजनी गर्ने जोसुकै हुन् ती लुटेर हुन् तिनीहरूलाई हामीलाई मतलब छैन कारवाही गर्नुपर्छ भने एकदम यही तपाईँ एकदम भन्न चाहन्छु लुटेर जोसुकै हुन् कारवाही गरिनुपर्छ गर्नुपर्छ भन्नु अब अर्को प्रसङ्ग जोडे यो तपाईँ र हाम्रो संवादमा बारम्बार लोत्से बहुद्देश्य प्रालीको गुण्डागिर्दीको दादागिर्तिको कुराहरू आइरहेछ लोत्से बहुद्देश्य प्रालीले के के चाहिँ त्यो दादागिरी गरेको छ बकाइदा उसले त भन्छ महानगरपालिकासँग हामीले सम्झौता गरेका छौँ छप्पन्न सालको चैत्रमा गऱ्यौँ बहत्तरमा फेरि अर्को सम्झौता भएको छ समय अनुसार हामीले त मजाले व्यवस्थित गरेका छौँ मजाले गरेका छौँ भनिरहेछ के चाहिँ भण्डाफोर गर्नुहुन्छ ल भन्नुहोस् त तपाईँहरूको मिडियामार्फत म के निवेदन गर्न चाहन्छु भने मैले धेरै कुराहरू उहाँहरूसँग हाम्रो कुनै लेना पनि छैन कुनै देना पनि छैन उहाँहरूले आफ्नो काम गर्ने हो हामी आफ्नो काम गर्ने हो तर हामी त्यहाँ किन जोड्यौँ भन्दाखेरि जब मजदुरहरू लुटिन्छन् जब मजदुर कुटिन्छन् जब व्यवसाय लुटिन्छन् जब व्यवसायहरूलाई त्यहाँ चाहिँ नै के हो भन्दाखेरि एउटा चाहिँ नि उनीहरूले शोषण गर्ने एउटा चाहिँ माध्यम बनाउँछ त्यसपछि हामी जोडिने कुरा त्यहाँ हो त्यसकारण व्यवसायको कुरा गर्नुहुन्छ भने तपाईँलाई म एउटा मात्रै निवेदन दिन गर्न चाहन्छु अहिले त्यहाँको बस पार्क त्योभित्र पार्किङ गरे बापत हाम्रो व्यवसायले मजदुरले नौ सय पचहत्तर रुपियाँ तिर्नुपर्छ दुनियाँमा एक दिनको एक दिनको एक दिनको तपाईँ एक दिन, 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 दिन राख्नुहोस् या चाहिँ चाहिने एक घन्टा राख्नुहोस् अथवा चाहिँ चाहिने कति राख्नुहुन्छ चाहिँ राख्नुहोस् नौ सय पचहत्तर म तपाईँलाई आवश्यक पर्छ भने त्यसका दसी प्रमाणहरू तपाईँलाई म पेस गर्न चाहन्छु नौ सय पचहत्तर तिर्ने एउटा धनगडीको गाडीले नौ सय पचहत्तर तिर्छ तर उसले कम्प्युटराइज बिल चाहिँ कति पाउँछ भन्दाखेरि चार सयको पाउँछ या चार सय पच्चिसको पाउँछ बाहिर एकछिन मैले यहाँ तपाईँहरू रोकेँ अझ प्रश्न पार्नुहोस् है एउटा धनगडीको गाडीले नौ सय पचहत्तर रुपियाँ तिर्नलाई चाहिँ तिर्छ तिर्छ त कम्प्युटरको बिल चाहिँ कतिको पाउँछ चार सयको पाउँछ या चार सय पच्चिसको पाउँछ म प्रमाणै दिन्छु नि तपाईँलाई कुनै कुनै बिलमा चार सय पच्चिस लेखा हुन्छ कुनै कुनै बिलमा चार सय लेख्छ अब भन्नुहोस् चार सय लेख्यो भने नि त नौ सय पचहत्तरमा चार सय लेख्यो भने पाँच सय पचहत्तर पैसा चाहिँ कहाँ गयो त भन्दा त्यसको चाहिँ हस्तलिखित अर्को बिल दिन्छ ए हातले लेखेको हस्तलिखित अनि त्यो दुइटै बिल के हुन्छ भने जुन लोत्सेको जुन ठाउँमा था। त्यो गाडीहरूको पार्किङ गरेर या तु चढाइन्छ त्योभन्दा तल्लोपट्टि साइडमा चाहिँ पार्किङ स्थल छ त्यहाँबाट बाहिर निस्किने बित्तिकै त्यो पैसा लिन्छ अनि रसिद दिन्छ तर त्यो रसिद फेरि के गरिन्छ भने जब त्यो बाहिर निस्किने बेलामा त्यो दुइटै रसिद उहाँहरूले आफैले राख्नुहुन्छ प्रमाण प्रमाणै दिनुहुन्न क्या प्रमाणै दिनुहुन्न भनेपछि यसको कुरा प्रमाण दिनुहुन्न त्यो किन दिनुहुन्न भन्दा चार सय रुपियाँको कम्प्युटराइज बिल छ यदि राज्यलाई उसले कर तिर्दाखेरि चार सयको तिर्ने भयो बाँकी पाँच सय पचहत्तरको उसले के गर्छ भने राज्यलाई कर ए राजस्व छली छली गर्छ यसको खोजी राज्यले गर्नुपऱ्यो एउटा कुरा दोस्रो कुरा अब यहाँको लुटको कुराकानी गर्नुहुन्छ भने मैले मजदुर कुटिएको मजदुर पिटिएको मजदुर धम्क्याएको कुरा तपाईँलाई मैले भनिसकेँ अर्को कुरा म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने त्यहाँनिर बस पार्कको कुराकानी गर्नुहुन्छ भने बसपार्क त बस पार्क जस्तो हुनु पऱ्यो नि दुई हजार सतहत्तर सालको त्यतिखेरको आन्दोलनमा हामीले के भनेका थियौँ भन्दा त्यहाँ बसपाकभित्र मजदुरहरूको निमित्त आराम गृह भएन त्यहाँ बस पार्कभित्र मजदुरका निमित्त शौचालय भएन त्यो बस पार्कभित्र मजदुरहरूको पार्क निमित्त चाहिँ कमसेकम त्यहाँ खानेपानीको व्यवस्था भएन भनेर हामीले आवाज उठायौँ र त्यो सहमति पनि भयो तर अहिलेसम्म त्यो कारण भएन म तपाईँलाई निवेदन गर्छु यदि सुदूर पश्चिमबाट आउने गाडीले झन्डै झन्डै छब्बिस घन्टा एउटा चालकले काम गरेर आउनुहुन्छ काम गरेर आइसकेपछि उसलाई आराम चाहिएको हुन्छ त्यो आराम गृह अहिले बसपार्कभित्र छैन त्यो ठाउँलाई मासेर त्यो ठाउँलाई विस्थापित गरेर त्यहाँ चाहिँ के गरेको छ भन्दाखेरि आर्थिक उपार्जन हुने खालको संरचनाहरू निर्माण गरिएको छ अर्थात् बस पार्क चाहिँ बस पार्क जस्तो भएको छैन कि यो चाहिँ बिजनेस हब जस्तो होइन बिजनेस हब जस्तो सपिङ मलहरू जस्तो सिनेमा हेर्ने त्यो चाहिँ एउटा चाहिँ रमाइलो गर्ने ठाउँ जस्तो अनि एक खालको चाहिँ के हो भन्दाखेरि त्यहाँ छिर्दाखेरि हेलमेट लगाएर छिर्नुपर्ने मलाई कसैले आक्रमण टाउकोमै पो गरिहाल्ला कि म कसरी ज्यान जोगाउने होला भनेर जानुपर्ने स्थिति छ मजदुर जाँदाखेरि त्यहाँ डराइ डराइ जानुपर्ने स्थिति छ त्यसकारण तपाईँहरूको मिडिया मार्फत म निवेदन गर्न चाहन्छु महानगरपालिकासँगको सम्झौता हो एक सय साठी रोपनीभन्दा बढी जग्गा त्यो नेपाली जनताको सम्पत्ति हो हाम्रो सरकारको सम्पत्ति हो यद्यपि त्यो त सरकारले चलाउनु पर्थ्यो जापान सरकारले बनाइदिएको बस पार्क महानगरपालिकाले उसलाई पैँतालिस वर्षलाई सम्झौता दिएको छ तर त्यो एक सय साठीभन्दा बढी रोपनी त्यो जग्गामा अहिले के छ भन्दा महानगरपालिकाको सम्झौताको आधारमा उहाँले त्यो संरचना निर्माण गर्नुभएको हो कि उहाँले आफै गर्नुभएको त्यो महानगरपालिकाले खोजी गर्नु पऱ्यो र यदि यही मिडिया मार्फत म के निवेदन गर्न चाहन्छु भने काठमाडौँ महानगरपालिकाभित्र महानगरपालिकाका मेयर बालेन्द्र शाहले के वर्नुभयो भन्दाखेरि अनाधिकृत ढङ्गले निर्माण भएका संरचना त उहाँले भत्काउनु भयो नि त जनता रोइ कराई गरे सडकमा पुगे नि जनताको घर भत्काइयो त्यसमा मेरो कुनै आपत्ति कुरा भएन होला सुन्दर सहर बनाउने कुरामा कहिले कहिले गरिबको आँसुहरू त्यो कमजोर हुन हुनसक्ला सुन्दरताको नाममा कहिले कहिले चाहिँ श्रमिकहरूको आँसुको कुनै भ्यालु नहोला तर यदि महानगरपालिकाले त्यो काठमाडौँ महानगरपालिकाले त्यो लोत्से कम्पनीलाई दिएको सम्झौताअनुसार त्यो संरचनाहरू बनेको हो कि संरचना चाहिँ आफू आफ्नो तरिकाले बनाइएको यदि आफू खुसी बनाइएको हो भने त्यसको खोजी गरेर पहिल्यै डोजर चाहिँ त्यहाँ चलाउनु पर्छ कि पर्दैन बालेन्द्र शाहले ए भनेको तपाईँ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई पनि सजेस्ट गर्नु एकपल्ट उहाँले गरेर त्यहाँ सम्झौता हेरौता अनधिकृत रूपमा त्यहाँ निर्माण गरिएको छ भने महानगरपालिकाले काठमाडौँ महानगरपालिकाले लोसेसँग गरिएका दुई हजार छप्पन्न सालको सम्झौताको रिभ्यू गरोस् त्यसपछि फेरि त्यसलाई रिन्यू गरेको बहत्तर सालमा रिन्यू गरेको त्यो रिभ्यू पनि गरोस् र त्यो सम्झौतामा भएअनुसारको भएको हो कि आफ्नो मनोप पन, मनोपल्ली तरिकाले भएको र धेरै पटक तपाईँहरूले हेर्नुभयो होला मिडियाहरूमा पनि सायद तपाईँहरूले नै बजाउनु भयो होला लेख्नुभयो होला महानगरपालिकालाई तिर्ने कर्मै पनि लोचेले तलमाथि गरेको भन्ने समयभन्दा त्यो स्थिति छ त्यसकारण यो हिसाबले राज्यको स्रोत साधनमाथि एउटा व्यक्तिलाई दोहन गर्न दिने अनि त्यसलाई टेकेर सञ्चालन गर्दै गरेको बसपार सञ्चालकले अनि हामी मजदुरमाथि आक्रमण गर्ने हामी मजदुरको नेतृत्व गर्ने यो सङ्गठनको ब्यानरमाथि प्रार गर्ने नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन भनेको यो देशभरिका यातात मजदुर अहिले यातायात या मजदुर भनेको त लुटेर रहेछन् मौका पाउँदा मोबाइल पसल लुट्दा रहेछन् प्रहरीको चाहिँ आगजनिक गर्दा रहेछन् यसलाई यो कुरामा जोड्न मिलेन नुँ, मित्रलाई निवेदन गर्ने मैले यहाँलाई निवेदन गर्न के चाहन्छु भने त्यो त के हो भन्दा नियोजित घटना थियो त्यहाँ त त्यसले घुसपेट भएको थियो भन्ने कुरा त मैले भनिसकेँ हाम्रो आन्दोलन त हामीले त करिब करिब पाउने चार बजे साढे तिन बजेतिर त हामीले त त्यसलाई त स्थगन गरेर हामी त त्यहाँबाट हिँडिसकेका छौँ त्यसपछिको कुरा चाहिँ के हो भन्दाखेरि जुन खालको त्यसलाई नियन्त्रण गर्नुपर्ने काम राज्यको काम हो त्यो राज्यले किन गर्न सक्ने त्यो राज्यले खोजी गर्ने तपाईँहरूले सोध्ने राज्यले सोध राज्यलाई तपाईँहरूले सोध्नुपर्छ र दोस्रो कुरा लुटपाट भयो त्यो दुःखद कुरा हो लुटपाट भयो जुन व्यवसाय भएको छ जो व्यवसाय हुनुहुन्छ उहाँहरूलाई न्याय हुनुपर्छ जो चाहिँ नि के भन्दाखेरि उहाँहरू पीडित हुन्छ उहाँहरूलाई न्याय चाहिन्छ त्यसको निमित्त हाम्रो पनि तर्फबाट आवाज रहन्छ हाम्रो सहानुभूति छ तर यसको खोजी मैले चाहिँ भन्नु खोजेको कुरा के हो भने त्यो जुन मोबाइल पसलहरूको कुरा छ त्यसमा पनि अलिकति छानबिन गरियोस् जुन खालको परिदृश्य देखिएको छ नि लुट्दै गर्दाखेरिको जुन दृश्यहरू देखिएको छ मान्छे हाँसी हाँसी मोबाइल दिँदै गरेको छ त्यो मान्छे चाहिँ परिचालित मान्छेहरू हुन् कि होइनन् हामीलाई त्यो लागिरहेछ राज्यले अब छानबिन समिति बनाएको छ खोजी गरोस् र त्यो त्यसमा चाहिँ नि अपनत्वको कुरा स्वामित्वको कुरा पनि मोबाइल धनीको जुन नामसँग जुन हामीले चाहिँ नाम अहिले सुनिराखेका छौँ उहाँको मात्रै हो कि त्यहाँ लोत्सेको पनि लगानी छ त्यो खोजी गर्नु पर्यो स्वामित्वको बारेमा पनि खोजी गर्नु पऱ्यो र मेरो जोड तपाईँलाई के हो भने यसमा यातायात मजदुरलाई बदनाम बनाउने काम प्लिज मिडियाको तर्फबाट कसैले नगरिदिनुहोस् यातायात मजदुर लुटेर होइन यातायात मजदुर घरिखाने वर्ग हो यातायात मेहनत मेहनतकस जीवन बिताउने वर्ग हो यातायात मजदुर बिहानदेखि बेलुकासम्म जनताको सेवा गर्ने एउटा चाहिँ नागरिक हो त्यसकारण यदि कुनै त्यस्ता मजदुर पनि त्यहाँ संगता छन् भने कारवाही गरौँ लुटेर त लुटेरै हो तर यो आन्दोलनसँग जोडेर यो आन्दोलनलाई बदनाम बनाउने काम गरियो भने यसले के गर्छ भने यसले चाहिँ के गर्छ भन्दाखेरि लोत्सेको गुण्डा गर्दै चाहिँ फेरि यसले चाहिँ वैध बनाइदिन्छ लोत्सेको दादागिरीलाई फेरि यसले चाहिँ अनुमोदन गरिदिन्छ चा। र फेरि पनि के हो भन्दा लोत्सेले फेरि त्यहाँ चाहिँ दादागिरी गर्ने काम जारी रहन्छ त्यसकारण म तपाईँलाई निवेदन गर्न चाहन्छु समग्र अध्ययन गरौँ समग्र अध्ययन गरौँ यदि त्यो अवस्था पर्छ भने लोचेसँगको महानगरपालिका अर्थात् नेपाल सरकारले त्यो सम्झौता रद्द गर्नुपर्छ र बस पार्क जस्तो कुरा राज्य आफैले चलाउनुपर्छ ठिक छ दाइजी अब म यो बताउनुहोस् त तपाईँहरूको विरुद्ध पनि मुद्दा हाल्ने तयारी भइरहेको छ भन्ने जानकारी मिडियाहरूलाई अलिअलि आइरहेको छ हजुर अब तपाईँहरूको विरुद्ध मुद्दा अगाडि बढाउने के गर्नुहुन्छ तपाईँ हामीलाई कुनै आपत्ति छैन हामी त हेर्नुहोस् यो आन्दोलन लागेको मान्छे जिते संसार छ हारे हारे हत्कडी भनेर हिँडेको मान्छे हो होइन हामीलाई जेल कोचे पनि हुन्छ हामीलाई प्रहरी लगाएर कस्टडीभित्र थुने पनि हुन्छ हामीलाई कुटपिट त गरिराखिएकै छ जो त्यसमा कुनै प्रभाव छैन अध्ययन होला अनुसन्धान होला हामी जेल जान तयार छौँ तर अध्ययनको क्रममा यदि त्यहाँ हाम्रो कुनै त्रुटि देखियो त्यो कुरा चाहिँ प्रमाणित गरिदिनु पऱ्यो होइन भने यो अब चाहिँ नि भीमजला राईलाई चाहिँ मुद्दा हाल्दैछ चा। भनेर भीमजोलालाई डराउनेवाला छैन दिपक केसीलाई मुद्दा हाल्दैछ भनेर दिपक केसी डराउनेवाला छैन हामी त अघि भनिसकेँ जिते संसार हारे हत्कडी भनेर हिँडेको यदि मैले गरेको गल्ती प्रमाणित भएको छ म जेलै जान तयार छु तर बिना कारण मलाई दुःख दिनका निमित्त यसको भविष्य सिद्ध्याउनका निमित्त भनेर चाहिँ यदि मलाई दुःख दिनलाई चाहिँ मुद्दा हालिएको भने म एक्लै होइन मैले अघि भनिसकेँ नि भीमजोला राई मात्रै होइन क्या भीमजला राई नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको अध्यक्ष हो दीपक केसी अखिल नेपाल यातायात मजदुर सङ्घको अध्यक्ष हो धर्म भण्डारी नेपाल यातायात मजुर सङ्घको अध्यक्ष हो यो ब्यानरमाथिको प्रार हो ब्यानरमाथिको प्रार हुँदा हामीले दुख्नु पर्दैन देशभरिका यातायात मजदुरको चित्त दुख्छ देशभरिका यातायात व्यवसायहरूको चित्त दुख्छ त्यो कुरा चाहिँ राज्यले बुझ्नुपर्छ भनेपछि तपाईँहरू जसरी पनि लोद् बहुद्देश्य प्रालीको भण्डाफोर गरेरै छाड्नुहुन्छ भण्डाफोर नभनौँ यसको कालो जुन कर्तुतहरू छन् यो आफूलाई सच्याउनु पर्यो यसले जुन खालको हरकत गरिरहेको छ जुन खालको लुटतन्त्र मचाइरहेको छ जुन खालको गुण्डागर्दी गरिरहेको छ यो गुण्डागर्दी गर्ने यसका गुण्डागर्दी गर्ने जुन शैली छ यसको विरुद्धको हाम्रो भण्डाफोर हो लोत्से कम्पनीका निमित्त नभनु जुनको प्रवृत्तिको विरुद्धमा हो उनले जुन खालको हरकत गरिरहेको छ त्यसको विरुद्धमा हो मैले अघि भने त चित्त दुख्ने एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने मैले भनेँ नि तपाईँको आँगनमा गएर नाच्नलाई तपाईँले कोहीसँग अनुमति लिनुपर्छ त्यो बस पार्क त हाम्रो आँगन हो हाम्रो खेल्ने ठाउँ हो हाम्रो त्यहाँ पसिना बगेको छ रगत बगेको छ त्यो बसपारको एउटा भुइँ कोट्याएर सुँग्यो भने सबै यातायात मधुरको त्यहाँ रगत पसिना गनाउँछ अनि त्यहाँ गएर चाहिँ नि हामीले चाहिँ नि हामीले चाहिँ सरकारसँग यस्तो सहमति गऱ्यौँ है भनेर भन्नु भन्दाखेरि चाहिँ अनि हामी माथि आक्रमण हुने यो त लोत्सेले गरेको के हो भन्दा मजुरमाथिको आक्रमण होइन राज्यसँग गरेको सहमति भन्न नदिनु भनेको त यो राज्यमाथिको आक्रमण हो त्यसरी बुझ्नुपर्छ राज्यले भन्ने म ठान्छु जस्तो लोड्सेले वर्षमा दुई करोड प्लस दुई करोड पच्चिस लाख कति जति बुझाउँदो रहेछ यो पनि हेभी अमाउन्ट महानगरपालिकालाई हामीले बुझाइरहेका छौँ भन्ने खालको पनि कुराहरू आइरहेको छ यो हेभी अमाउन्ट यो हाम्रो सरकारको विषय होइन उसले वैध तरिकाले कमाओस् लिगल तरिकाले कमाओस् अरब कमाओस् खरब कमाओस् हामी दिपक कुँवरलाई धेरै धेरै धन्यवाद दिन्छौँ उहाँलाई स्याबास भन्छौँ उहाँले भनिराख भनिराख्नु भएको छ नि म इन्जिनियर भएर काम गरेको मान्छे म विदेशमा पढेर आएको मान्छे म यहीँ केही गर्न चाहन्छु भन्ने मान्छे भनेर भनिराख्नु भएको छ नि कमाउनुहोस् तपाईँ विदेश रोज्नु भएन नेपाल रोज्नु भयो हामी गर्व गर्छौँ तर गर्व गर्दै गर्दा तपाईँसँगको हाम्रो आपत्ति तपाईँसँगको हाम्रो चित्त दुखाइ के हो भने त्यस्तो बौद्धिक मान्छेहरूले गुन्डा पालेर बस्नु त भएन नि बौद्धिक मान्छेहरूले गर्ने काम त बौद्धिक हुनुपऱ्यो नि कानुनी हुनुपऱ्यो लिगल हुनु पऱ्यो पाखुरा देखाएर अब सबैलाई ठिक्लाएर हिँड्छु भनेर हुन्छ त्यो दिन हामी त धन्न बाँच्यौँ नि अहिले तपाईँको मिडियामा मैले गफ गर्न पाइरहेको छु त्यहाँ त हामीलाई सिध्याउने रणनीतिको साथ उहाँले त माथि छतमा बसेर ए तपाईँलाई सकाउने नै रणनीति गरी छतमा राखेर रा। एक, एक खालको भेला गरेर निर्देशन दिएर केटा र निर्देशन दिएर अनि दारु पानी खुवाएर प्लान बनाएर रा। भीमजला राई भन्ने मान्छे रामचन्द्र कार्की भन्ने मान्छे दिपक केसी भन्ने मान्छे आयो भने तिनीहरूलाई चाहिँ जसरी भए पनि ढुट्याउने सिद्ध्याउने त्यो तयारी दुर्भाग्य एउटा सौभाग्य भन्नुपर्छ त्यो दुर्भाग्य थियो त्यो दुर्भाग्यको एउटा सौभाग्य के हो भने हामी बाँच्न सक्यौँ अहिले तपाईँसँग मैले सञ्जीवजीसँग मैले कुराकानी गर्न सकिरहेको छु तपाईँको मिडियासँग मैले गफ गर्न सकिरहेको छु यो चाहिँ हाम्रो निमित्त सौभाग्यको कुरा भयो त्यसकारण हाम्रो दिपक कुँवरले जतिसुकै कमाउँछ त्योसँग हाम्रो सरकारको विषय होइन कमाउनुपर्छ हामी त राष्ट्रिय पुँजीको संरक्षण गर्नुपर्छ भन्ने मान्छे हो तर यस्तो बदनीय तरिकाले गुन्डागर्दी गरेर गुन्डाहरू पालेर मजदुर कुटेर व्यवसाय लुटेर व्यवसायबाट अनाधिकत ढङ्गले चाहिँ दुःख दिएर जुन खालको काम गर्नुभयो यसमा मात्रै हाम्रो चित्त दुखायो यसमा मात्रै हाम्रो आपत्ति त्यसकारण हाम्रो त भनाइ के हो भने यो गुण्डागर्दीका निमित्त राज्यले यसको बारेमा अध्ययन गर्नुपर्छ खोजी गर्नुपर्छ र कारवाही गर्नुपर्छ हुन्छ राईजी तपाईँले हामीलाई समय दिनुभयो र यो गङ्गबो घटनाको बारेमा हाम्रा दर्शकलाई आफ्ना विचार र धारणा त्यहाँको बारेमा केही जानकारी गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ हस् पछि पछि पनि हामी समन्वय चाहिँ गरौँला यो इस्युमा हस् धन्यवाद तपाईँलाई पनि तपाईँहरूको मिडियालाई पनि यो देशका एघार लाख यातायात श्रमिकहरूको तर्फबाट झन्डै झन्डै साढे तिन लाख व्यवसायहरूको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु नमस्कार हस् नमस्कार धन्यवाद